हेलो नमस्ते। आजको यो भिडियो चाहिँ सिद्धार्थ ब्याङ्कको मोबाइल ब्याङ्किङ कसरी एक्टिभ गर्ने भन्ने भिडियो रहेको छ। हामीले कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङ कसरी एक्टिभ गर्ने भन्ने कुरा हामीले सजिलैसँग आफ्नै मोबाइलबाट हामी गर्न सक्छौँ र त्यसलाई सजिलैसँग कुनै पनि ब्याङ्कको ब्यालेन्सहरू भयो सम्पूर्ण कुराहरू चाहिँ हामीले आफ्नै मोबाइलबाट हामीले गर्न सक्छौँ। मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ अनलाइनबाट कुनै पनि ब्याङ्कको खाता कसरी खोल्ने, कसरी हामीले चाहिँ एप्लाई गर्न सकिन्छ भन्ने मैले भिडियो बनाएको छु र त्यो भिडियो हेर्नुहोला र तपाईँहरूले पनि आफ्नै मोबाइलबाट अनलाइनबाट कुनै पनि ब्याङ्कको खाता खोलेपछि ब्याङ्कबाट चाहिँ तपाईँहरूलाई फोन आउनेछ र तपाईँले आफ्नो खाता खोल्नुभएको त्यो ओरिजिनल डकुमेन्ट तपाईँले ब्याङ्कमा लगेपछि तपाईँको त्यो खाता चाहिँ पूर्ण रूपमा सुचारू हुनेछ र खाता नम्बर तपाईँको जिमेलमा आइसकेपछि तपाईँले त्यो खाता नम्बरलाई अथवा तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई सजिलोसँग एक्टिभ गर्न सक्नुहुनेछ। मैले पहिला नै अनलाइनबाट चाहिँ सिद्धार्थ ब्याङ्कको खाता मैले खोलिसकेको छु र सिद्धार्थ ब्याङ्कको मेरो एकाउन्ट नम्बर पनि आइसकेको छ। त्यस पछाडि अब मोबाइल ब्याङ्किङ कसरी एक्टिभ गर्ने भन्ने हामी भिडियो सुरु गर्नेछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिम समयसम्म हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला। हामी भिडियो सुरु गरौँ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईँहरूले सिद्धार्थ ब्याङ्क टाइप गर्नुहोला। सिद्धार्थ ब्याङ्क टाइप गरिसकेपछि यसलाई इन्स्टल गर्नुहोला। मैले अलरेडी इन्स्टल गरिसकेको छु। त्यस पछाडि म यसलाई ओपन गर्छु। ओपनमा म टच गर्छु। त्यस पछाडि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। सुरुमा रहेको छ एक्टिभेट सर्भिस रहेको छ। हामीले मोबाइल ब्याङ्किङ सुचारू गर्नको लागि चाहिँ एक्टिभेट सर्भिसमा हामी टच गरेर हामी एक्टिभ गर्न सक्छौँ। यदि यहाँले पहिला नै एक्टिभ गर्नुभएको छ भने प्रोसेस टु लगइनमा यहाँले टच गरेर त्यो आफ्नो एकाउन्टलाई ओपन गर्न सक्नुहुनेछ। हामी यसलाई एक्टिभेट गर्ने प्रोसेसमा छौँ, त्यसैले हामी एक्टिभेट सर्भिसमा हामी टच गर्नेछौँ। एक्टिभेट सर्भिसमा टच गरिसकेपछि हामीले आफ्नो मोबाइल नम्बर लाउनु पर्ने हुन्छ। तपाईँले खाता खोल्नु हुँदाखेरि जुन नम्बर तपाईँले प्रयोग गर्नुभएको थियो त्यो नम्बर लाउनु होला। त्यस पछाडि आफ्नो खाता नम्बर लाउनु होला। आफ्नो खाता नम्बर तपाईँले पाउनको लागि चाहिँ आफ्नो जिमेलमा जानुहोला र आफ्नो जिमेलमा गइसके पछाडि यहाँ खाता नम्बर मेरो आइसकेको छ। म यो खाता नम्बरलाई कपी गर्नेछु। जिमेलमा आएको खाता नम्बरलाई कपी गरेर तपाईँले यसमा पेस्ट गर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईँले नेक्स्टमा टच गर्नुहोला। तपाईँले आफ्नो मोबाइल नम्बरमा चाहिँ ओपिटी कोड पाउन सक्नुहुनेछ। त्यो ओपिटी कोडलाई तपाईँले आफ्नो मोबाइल नम्बरमा आएको ओपिटी कोडलाई तपाईँले कपी गरेर अथवा तपाईँले यसलाई याद गरेर चाहिँ तपाईँले त्यहाँ लाउनु पर्ने हुन्छ। आफ्नो ओपिटी कोड लगाइसकेपछि नेक्स्टमा टच गर्नुहोला। यहाँ हामीले आफ्नो पासवर्ड सेट गर्ने अप्सन आइसकेको छ। तपाईँले आफ्नो पासवर्ड चाहिँ सेट गर्नुहोला। आफ्नो पासवर्ड सेट गर्नु हुँदाखेरि चाहिँ क्यापिटल लेटर, स्मल लेटर, त्यस पछाडि विभिन्न सिम्बलहरू, नम्बरहरू लाएर तपाईँले एकदमै बलियो पासवर्ड चाहिँ सेट गर्नुहोला। पासवर्ड सेट गरिसकेपछि नेक्स्टमा टच गर्नुहोला। त्यस पछाडि तपाईँले आफ्नो 4वटा अङ्क भएको नम्बर तपाईँले लाउनु पर्ने हुन्छ। जुन नम्बर चाहिँ तपाईँले आफ्नो पैसा ट्रान्सफर गर्ने क्रममा चाहिँ तपाईँलाई आवश्यक पर्छ। यो नम्बर चाहिँ अरू बेला पनि तपाईँलाई आवश्यक पर्छ। जुन 4 डिजिटको नम्बर हुन्छ त्यो नम्बर तपाईँले लाउनुहोला र यो नम्बर चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। नम्बर लगाइसकेपछि तपाईँले फिनिशमा टच गर्नुहोला। यहाँ हामीले देख्न सक्छौँ कङ्ग्रेचुलेसन
युर सर्भिस हेज बिन एक्टिभेट भनेर दिएको छ। हामी डनमा टच गर्नेछौँ। यति गरिसकेपछि हामीले सिद्धार्थ ब्याङ्कको मोबाइल ब्याङ्किङ हामीले एक्टिभ गरिसकेका छौँ। यसरी तपाईँले सजिलैसँग आफ्नो मोबाइल ब्याङ्किङलाई चाहिँ एक्टिभ गर्न सक्नुहुनेछ। अब तपाईँले यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर लाउनु होला। त्यस पछाडि पासवर्डमा चाहिँ तपाईँले भर्खरै लाउनु भएको पासवर्ड लाउनु होला। त्यस पछाडि यो एकाउन्टलाई हामी ओपन गर्नको लागि चाहिँ अथवा हामी जोइन हुनको लागि चाहिँ लगइन हुनको लागि चाहिँ हामी लगइनमा टच गर्नेछौँ। यति गरिसकेपछि हामीले देख्न सक्छौँ हाम्रो खाता नम्बर रहेको छ, हाम्रो खाताको नाम पनि हामीले देख्न सक्छौँ र हामीले ब्यालेन्स पनि हामीले देख्न सक्छौँ। यो खातामा चाहिँ मेरो अहिले 0 ब्यालेन्स रहेको छ। तपाईँले यहाँ तपाईँले आफ्नो ब्याङ्कको यहाँ तपाईँले आफ्नो खाताको सम्पूर्ण डिटेल्सहरू तपाईँले देख्न सक्नुहुनेछ। त्यस पछाडि यसलाई हामी ब्याक गर्नेछौँ। तपाईँले आफ्नो दायाँ साइडमा चाहिँ तान्नु होला। क्युआर स्क्यानर रहेको छ, हामीले देख्न सक्छौँ। यहाँ तपाईँले आफ्नो मोबाइल ब्याङ्किङमा चाहिँ तपाईँले आफ्नो फिङ्गरप्रिन्ट्स पनि तपाईँले सेट गर्न सक्नुहुनेछ। यसको लागि तपाईँले चाहिँ यसमा चाहिँ टच गर्नु होला। तपाईँले आफ्नो फिङ्गरप्रिन्ट्स चाहिँ तपाईँको आफ्नो फोनको लक जुन लाउने ठाउँ हुन्छ त्यहाँ चाहिँ तपाईँले आफ्नो फिङ्गरप्रिन्ट्स चाहिँ टच गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले यसमा टच गर्नु होला। त्यस पछाडि तपाईँले सेट अफ फिङ्गरप्रिन्ट्समा चाहिँ टच गर्नु होला। टच गरिसकेपछि तपाईँले जुन 4 डिजिटको नम्बर लाउनु भएको थियो त्यो नम्बर तपाईँले फेरि यहाँ लाउनु होला। त्यस पछाडि ओकेमा चाहिँ टच गर्नु होला। त्यस पछाडि चाहिँ तपाईँले आफ्नो फेरि फिङ्गरप्रिन्ट्स चाहिँ लक जुन हामीले फोनमा लक लाउँछौँ होइन त्यो अप्सनमा चाहिँ लानु होला। फिङ्गरप्रिन्ट्स हामीले यसरी सेटअप गर्नुपर्ने हुन्छ। हामी डनमा टच गर्नेछौँ। यसरी तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई एक्टिभ गर्न सक्नुहुनेछ। आजको यो भिडियो कस्तो लाग्यो? यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आजको भिडियो यति नै। म बिदा हुन चाहन्छु। हस् त, बाई बाई।